नमस्कार। एनटिभी कोल्पुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दोभाषी रति बस्नेत। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पुगेको छ, तर अझै घटनासँग सम्बन्धित ठोस प्रगति पनि हुन सकेको छैन। अझै कति समय अनुसन्धान जारी रहन्छ त्यसको लेखाजोखा प्रहरीसँग पनि छैन, तर कतिपय घटनामा पनि प्रहरीले यति छिटो सफलता हात पार्छ कि त्यसको अनुमानसम्म गर्न सकिँदैन। आजको समाचारमा कोहलपुरमा एक दम्पतिको हत्या भएको 24 घण्टा पुग्न नपाउँदै बाँके प्रहरीले हत्याका मुख्य योजनाकारलाई नै सार्वजनिक गरेको विषय छ। त्यसबाहेक कोरोना संक्रमणको बढ्दो दर र दाङमा विद्यार्थीमा ज्वरो देखिन थालेपछि विद्यालय बन्द गरेको प्रसङ्ग। तर सुरुमा प्रमुख समाचार। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि आयोगको आन्तरिक तयारी। करिब 8 करोड मतपत्र छाप्नुपर्ने। गएको निर्वाचन खर्चमा हिसाबले मितव्ययी भएको दाबी। बाढीग्रस्त क्षेत्रका रूपमा चिनिने दुधारा चाँदनी नगरपालिका विपद प्रतिकार्यमा जुट्यो। डुबानका बेला खोज तथा उद्धारका लागि मोटरबोट खरिद। कोरोना संक्रमितको संक्रमण निरन्तर बढ्दै, थप 2 जना संक्रमितको मृत्यु। 638 जनामा संक्रमण पुष्टि। सदनमा अनिवार्य मास्क लगाउन सभामुखको निर्देशन। मदिरा निषेधित। भारतको गुजरातमा घरेलु मदिरा पिउँदा कम्तीमा 26 जनाको मृत्यु। 40 जना बढी अस्पताल भर्ना। रक्सी बनाउने र बेच्ने 5 जना पक्राउ। र श्रीलङ्कामा आयोजना हुने साफ युनियन सत्रको तयारीमा नेपाल ऊर्जन। श्रेष्ठ 17 वर्ष मुनिको फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त। समाचार अब विस्तारमा। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि करिब 8 करोड मतपत्र छाप्नुपर्ने निर्वाचन आयोगले बताएको छ। स्थानीय तह निर्वाचनको परिणाम र खर्च विवरण सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अबको चुनावमा 8 करोड मतपत्र छाप्नुपर्ने बताउनु भएको हो। निर्वाचनको मिति तय नभए पनि आयोगले आन्तरिक तयारी थालिसकेको उहाँको भनाइ छ। आयोगले स्थानीय तह निर्वाचन 2079 खर्चका हिसाबले विगतका निर्वाचनभन्दा मितव्ययी भएको दावी गरेको छ। आयोगले वैशाख 30 मा भएको निर्वाचनमा 5 अर्ब 4 करोड 3,92,867 रुपियाँ खर्च भएको जनाएको छ। निर्वाचनका लागि आयोगलाई सरकारले 8 अर्ब 11 करोड रुपियाँ निकासा गरेको थियो। त्यसमध्ये आयोगले खर्च गरेर बाँकी रहेको 3 अर्ब 6,86 करोड रुपियाँ फिर्ता गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार सचिवालयमा 1 अर्ब 2 करोड 63,12,129 रुपियाँ, मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यकालमा 3 अर्ब 54 करोड, जिल्ला निर्वाचन कार्यालयहरूमा 41 करोड 33 लाख र मतपेटिका ढुवानीमा 4 करोड 50 लाख रुपियाँ खर्च भएको छ। प्रवक्ता पौडेलले स्थानीय तह निर्वाचनमा प्रति मतदान केन्द्र 2,29,578 रुपियाँ र प्रति मतदाता 284 रुपियाँ खर्च भएको बताउनुभयो। कञ्चनपुरको सबैभन्दा बाढीग्रस्त क्षेत्रका रूपमा चिनिने दुधारा चाँदनी नगरपालिकाले विपद प्रतिकारको लागि मोटर बोट खरिद गरेको छ। यसले बाढी तथा डुबानका बेला खोज तथा उद्धारमा सहयोग पुग्ने अपेक्षा लिएको छ। पूर्वमा महाकाली तथा दक्षिण र पश्चिममा जोगबुढा नदीले घेरिएको दुधारा चाँदनी नगरपालिका हरेक वर्ष बाढी तथा डुबानको समस्यामा पर्ने गर्छ। यस पालिकाको 8, 9 र 10 नम्बर ओडा बाढीको उच्च जोखिममा पर्दछन्। हरेक वर्ष आउने बाढीले नदीको सतह उठेकै कारण बाढी सजिलै गाउँमा पस्छ। फलस्वरूप बाढीका बेला यहाँका अधिकांश स्थानीय विस्थापित हुनुपर्ने बाध्यता छ। तर जिल्लामा उद्धारका लागि आवश्यक सामग्री छैन, जसले गर्दा बाहिरी जिल्लाबाट मगाउनु परेको सरोकारवाला बताउँछन्। यता बाढीका बेला हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै दुधारा चाँदनी नगरपालिकाले यस वर्ष 12 लाखमा मोटरबोट खरिद गरेको छ, जसमा नेपाल राष्ट्रिय समाज कल्याण संघ र DCA नेपालको 5 लाख आर्थिक सहयोग रहेको छ। असोजको बाढीले चाहिँ नगरपालिकामा चाहिँ त्यो बोर्ड नभएको कारणले चाहिँ हामीले धनगढीबाट चाहिँ बोर्ड ल्याएर रिसिभ गर्नुपर्ने अवस्थालाई चाहिँ मध्यनजर गर्दै नगरपालिका र हामी NNSW DCAले चाहिँ सहमतिमा चाहिँ एउटा मोटरबोट खरिद गर्ने निर्णय गरी आगामी दिनमा हुने त्यस्तो डुबान अथवा बाढीबाट हुने समस्यालाई चाहिँ उद्धार गर्नको लागि चाहिँ यो बोट चाहिँ हामीले यही नगरपालिकामै चाहिँ बस्ने गरी चाहिँ राख्छौँ, जसले गर्दा चाहिँ भोलिका दिनमा त्यस्तो मानवीय क्षति कम गर्नको लागि चाहिँ यो बोट प्रयोग गरिनेछ। कञ्चनपुरको दोधारा चाँदनी, शुक्लाफाँटा नगरपालिका र लालझाडी गाउँपालिका
बाढीको उच्च जोखिमयुक्त क्षेत्रमा पर्दछन्। यस्तै भीमदत्त, पुनर्वास, बेलौरी र कृष्णपुर नगरपालिका बाढी तथा कटानको मध्य जोखिमयुक्त क्षेत्रमा पर्दछन्। तर विपदका बेला प्रभावकारी उद्धार सामग्री नहुँदा जनको क्षति नभए पनि अन्नबाली तथा धनको भने ठूलो क्षति हुने गरेको छ। मोटर बोर्डले बाढी तथा डुबानका बेला खोज तथा उद्धारमा सहयोग पुग्ने दोधरा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर लिम्बू बताउनुहुन्छ। मानिसहरूलाई उद्धार गर्नुपर्ने अवस्थामा साधनको कमीले गर्दाखेरि तत्काल त्यस्ता उद्धार कामहरू गर्न नसकेको अवस्थामा अहिले यो एउटा मात्रै भए पनि मोटर बोर्ड जो आएको छ यसले धेरै सहयोग पुर्याउनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। मोटर बोट खरिद गरिएसँगै खोज तथा उद्धारका लागि सशस्त्र प्रहरीको टोलीलाई नमुना अभ्यास गराइएको छ। टोलीले बाढीका बेला कोतिया कबर, शान्ति टोल, बैती फाँटा, 18 नम्बर पिल्लर बस्ती र सुन्दर नगरका स्थानीयको उद्धारमा सहयोग गर्नेछ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। नगरपालिकाले खोज तथा उद्धार प्रतिकार योजना अन्तर्गत मोटर बोट खरिद गरेर पूर्व अभ्यास गराएको छ। यसै सन्दर्भमा मोटर बोटले बाढी प्रभावित क्षेत्रमा कस्तो सहयोग गर्ला भनेर कञ्चनपुरका केही नागरिकले सोधेका छौं। हेरौं आजको आवाजमा। बाढी पूर्व तयारी जो अहिले भइरहेको छ, बोट आयो हाम्रो नगरपालिकामा, धेरै खुसी लागेको छ। किनभने हामी जो गत वर्षको जो बाढी थियो हामी एकदम चिन्तित थियौँ, बाँच्छौँ कि बाँच्दैनौँ भन्ने हामीलाई त्यस्तो भइरहेको थियो। तर अहिले बोट आएर पनि हामी पुरा आश जाग्यो कि अब हामी ज्यान सुरक्षित जोगाउन सक्छौँ भन्ने लागेको छ। त्यो बाढीमा पर्दा भयो हामीलाई कुनै पनि त्यसको लागि राहत मिल्ने बोर्ड चलेकोमा हामीलाई धेरै खुसी छ। यो हाम्रो दोधरा चाँदनी नगरपालिकाले हामीलाई यो बोर्ड मोटर बोर्ड दिएको छ होइन। यसले हामीलाई जस्तै 10 नम्बर कुतिया कबर, 18 नम्बर र सुन्दरनगरवासीलाई एकदम ठुलो राहत मिल्ने छ। धेरै यहाँ यस ठाउँको बासिन्दाहरू धेरै खुसी छन् यो बोट आएको कारणले। किनकि योभन्दा विगतको बाढीमा हामी धेरै अप्ठ्यारोमा थियौँ। जस्तै किस्ती थियो तर त्यो अलि भरपर्दो थिएन, किनकि कति बेला पनि पल्टिन सक्थ्यो, त्योमा अलि रिक्स थियो। त्यही पनि उद्धार भयो। तर यो आयो मोटर बोट, यसमा हामी दोधरा चाँदनी नगरपालिकावासीहरू धेरै खुसी छौँ। कुनै पनि मानिसहरू डुबाउनु पऱ्यो चाहिँ उनीहरूलाई उद्धार गर्न सजिलो हुनेछ र यसले हामीलाई धेरै फाइदाजनक हुनेछ। मान्छेहरूलाई चाहिँ कुनै ठाउँमा चाहिँ अब विपदमा पानीकोले गर्दा वरिपरि कहीँ जान नठाउने अनि ओहोर दोहोर गर्न गाह्रो हुने भोलि बाढीबाट होइन हुन सक्ने दुर्घटनालाई चाहिँ अहिलेबाट नै पूर्व तयारी गरी वडा नम्बर 10 का लागि सबैभन्दा बढी प्रभावकारी, सबैभन्दा बढी लाभदायक हुने किसिमले चाहिँ यो कक्षा मलाई चाहिँ महसुस भयो। दैलेखको नारायण नगरपालिका 6 नयाँ गाउँ हुँदै चौराठा जाने सडकमा नालीको व्यवस्थापन नभएकै कारण सडक भाँसिएको छ। विगत 50 वर्षदेखि समथल भूभाग मानेको स्थानमा अहिले ठूलो खोलाको रूपमा परिणत भएको छ। बस पार्क क्षेत्र लगायतको भल जम्मा हुँदै उक्त सडकमा पुगेपछि जमिन भाँसिएको हो। विद्युतको पोल भाँचिएपछि विद्युत समेत अवरुद्ध छ। विगत 3 वर्षदेखि नगर चक्रपथ अन्तर्गत सडक निर्माण तथा मर्मतको काम भइरहेको भए पनि नालीको उचित व्यवस्थापन नभएकाले करिब 150 मिटरसम्म ठूलो पहिरो गएको छ। सडक भाँसिएसँगै अहिले बिजौरा, चौराठा, बिन्दावासिनी लगायतका स्थानहरूको सदरमुकामसँग सडक सम्बन्ध विच्छेद भएका छन्। आवजावतमा समस्या उत्पन्न भएपछि बिजौरा हुँदै बेलासपुर मन्दिर परिसरबाट वैकल्पिक सडक खुलाउने तयारी भएको नारायण नगरपालिका दैलेखका उपप्रमुख तप्ता थापाले जानकारी दिनुभएको छ। निर्माणको जिम्मा लिएका निकायहरूले लापरवाही गरेका कारण समस्या उत्पन्न भएको स्थानीय जनप्रतिनिधिको गुनासो छ। ठूलो वर्षात निरन्तर भइरहेका कारण दैलेखका अधिकांश पालिका र ओडा जोड्ने सडकहरू अवरुद्ध भएका छन्। यहाँ पारीका जनताहरू पारी हुनुहुन्छ, वारीका जनताहरू वारी हुनुहुन्छ। बिचमा खोलो भयो। बिरामी पनि यहाँ आएर बस्नु भएको छ। त्यसैले उपचार गर्नको जानको लागि, सदरमुकाम जानको लागि डोजर सँगसँगै ल्याएर बाटो बनाउँला भनेको सम्भावना केही पनि नदेखेर बसेका छौँ। आज होइन 2-4 दिनमा यसलाई रिङ रोडमा जोडेर रिङ रोडमा आयात निर्यात गर्ने र अब कम्तीमा पनि सदरमुकाम जान बिरामीहरू, बालबालिकाले विद्यालय
लुम्बिनी प्रदेशसभाले कानून निर्माण गर्दा धेरैभन्दा धेरै जनसहभागिता जुटाउने उद्देश्यले मोबाइल एप्लिकेसनबाट प्रदेश र स्थानीय तहका जनप्रतिनिधि मार्फत मत सर्वेक्षण गर्ने कार्यको सुरुवात गरेको छ। नवीनतम प्रविधिको प्रयोगबाट प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले लुम्बिनी प्रदेशसभाको कानून निर्माणका क्रममा जनताको तर्फबाट आफ्नो मत राख्न पाउने व्यवस्था मिलाइएको प्रदेशसभा सचिवालयले जनाएको छ। लुम्बिनी प्रदेशसभामा विचाराधीन कानूनका मस्यौदाहरूमा सम्बन्धित विषयगत समितिमा रहेका बाहेक अन्य प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिहरूले अनलाइन मार्फत सहभागिता जनाउन पाउने भएका छन्। प्रदेशसभामा कानून निर्माण गर्दा जनस्तरमा पुगेर अधिकतम रूपमा राय सल्लाह र सुझाव सङ्कलन गर्नका लागि लुम्बिनी प्रदेशसभाले मोबाइल एप्लिकेसन प्रयोगमा ल्याएको छ। विषयगत समितिमा छलफलका क्रममा रहेका विधेयकहरूमाथि जनमत सर्वेक्षणका लागि सहयोग पुर्याउन सो समितिमा नरहेका अन्य प्रदेशसभा सदस्यहरू र स्थानीय तहका जनप्रतिनिधिहरू समेतलाई कानून निर्माणमा सहभागी गराउने उद्देश्यले सो मोबाइल एपको व्यवस्था गरिएको हो। स्थानीय तहसम्मै पुगेर त्यस्ता कानुनहरूमा मत सर्वेक्षण गर्दा धेरै ठुलो खर्चिलो पनि हुन्छ। त्यसकारण पनि ती कानुनहरूको लागि हामीले स्थानीय तहका जनप्रतिनिधिहरूको मत सर्वेक्षण गर्नको लागि उहाँहरूसँग त्यसको विषयमा राय लिनको लागि यो मोबाइल एप बनाएका हौँ। कानुन निर्माणमा प्रदेशसभा र विषयगत समितिले आफै निर्णय गर्न सक्ने व्यवस्था भए पनि जनस्तरमा राय सुझाव र सल्लाह सङ्कलनका लागि यो प्रविधिको प्रयोग गरिएको र यसबाट जनताले अपेक्षा गरे अनुरूप जनमैत्री कानुन बनाउन र निर्णय गर्न सहज हुने विश्वास गरिएको छ। हाल प्रदेशसभा र सबै स्थानीय तहका जनप्रतिनिधिहरूलाई मात्र सहभागी गराइने र भविष्यमा पूर्ण रूपमा जनस्तरमा पुर्याउने लक्ष्य रहेको छ। युएनडिपीको आर्थिक तथा प्राविधिक सहयोगमा तयार पारिएको सो मोबाइल एप्लिकेसन प्ले स्टोरबाट डाउनलोड गर्न सकिने र एपको नाम ई-पोल लुम्बिनी एसेम्ब्ली रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। मोबाइल एपबाट 4 प्रकारका वस्तुगत र विषयगत प्रश्नहरूको व्यवस्था गरिएको र प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूले विधेयकका बारे आफ्नो राय सुझाव समेत राख्न सक्ने व्यवस्था मिलाइएको छ। यसरी नवीनतम प्रविधिको प्रयोग मार्फत अनलाइन माध्यमबाट पनि जनप्रतिनिधिहरूले आफ्ना जनताका लागि बनाइने कानुनमा अधिकतम जनप्रतिनिधिहरूको सहभागिता भई जनमैत्री कानुन बनाउन सहयोग पुग्नुका साथै प्रदेशसभाले बनाएका कानुनमा सबैको अपनत्व हुने विश्वास पनि गरिएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कोरोना संक्रमणका कारण थप 2 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा संक्रमणका कारण 2 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। केही समय संक्रमणका कारण ज्यान जाने क्रम रोकिए पनि पछिल्लो केही दिन यता ज्यान गुमाउनेको संख्या थपिने क्रम बढिरहेको छ। अहिलेसम्म नेपालमा कोरोनाका कारण 11,959 जनाको ज्यान गएको छ। यस्तै 24 घण्टामा 638 जनामा संक्रमण पुष्टि भएको छ। 5,055 जनाको नमुना परीक्षण गर्दा 638 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यही अवधिमा थप 218 जना संक्रमितहरू निको भएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या बढेर 3,714 जना पुगेको छ। थप 2,57,878 जनाले कोरोना विरुद्धको खोप लगाएका कारण विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। संक्रमण बढ्दै गएपछि प्रतिनिधि सभाको आजको बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले कोभिड-19 को पुनः जोखिम बढेकाले आवश्यक सतर्कता अपनाउन र सदनमा भाग लिँदा अनिवार्य मास्क लगाउन आग्रह समेत गर्नुभएको छ। कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको आज 4 वर्ष पुगेको छ, तर दोषी पत्ता लाग्न भने सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक श्याम चौधरीले घटनाको नयाँ कोणबाट अनुसन्धान भइरहेको बताउनुभयो। अहिले पनि त्यस क्षेत्रका 18-19 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको प्रहरीले जनाएको छ। हत्याकाण्डको अनुसन्धानका लागि 107 जनाको DNA परीक्षण भइसकेको छ भने अहिलेसम्म 635 जनालाई सोधपुछ गरिएको छ। नेपाल प्रहरीले धेरै साधन स्रोत र जनशक्ति खर्च गरेर निरन्तर 4 वर्षसम्म यसरी अनुसन्धान गरेको यो पहिलो घटना भएको प्रहरी अधिकारीहरू बताउँछन्। 2075 साल श्रावण 10 गते 13 वर्षकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। हत्या भएको भोलिपल्ट उखुबारीमा पन्तको शव भेटिएको थियो। बाँकेको कोहलपुर 14 पार्वतीपुरमा आज बिहान मृत भेटिएका दम्पतिको हत्या भएको खुलेको छ। 25 वर्षीय श्रीमान कृष्ण कुमार गडरिया र 23 वर्षीय श्रीमती अञ्जली गडरियाको हत्या भएको खुलेको हो। कृष्णका दाई भाउजूले मान्छे लगाएर दम्पतिको हत्या गरेको खुलेको हो। इलाका प्रहरी कार्यालय कोहलपुरले आज अपराह्न पत्रकार सम्मेलन गरेर कृष्णका दाई विजय र भाउजू रेखाले भारतबाट 2 जना रकम दिएर बोलाइ हत्या गराएको जानकारी दिएको छ। उनीहरूको हत्या गर्न भारतबाट 50-50 हजार रुपियाँ दिएर 2 जनालाई बोलाइएको थियो। सोमबार राति 11 देखि 12 बजेको बीचमा कृष्ण र अञ्जलीको हत्या भएको प्रहरीले बताएको छ। 2 जनाको हत्या हुँदा माथिल्लो तलामा विजय र रेखा रहेको भनिए पनि हत्या हुँदा विजय तल नै रहेको प्रहरीको भनाइ छ। पक्राउ परेका विजयले दिएको सुरुवाती बयान अनुसार मृतक अञ्जलीले आफ्नो श्रीमान कृष्ण कुमार र ससुरा पिरनलाई उक्साएर आफूलाई पिट्न लगाएको रिसमा विजयले बुहारीलाई मार्न लगाउँदा 2 जनाको हत्या भएको बाँकेका प्रहरी प्रमुख श्याम अधिकारीले बताउनुभयो। घटनामा संलग्न अन्य व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ। दाङको घोराही क्षेत्रका संस्थागत विद्यालय 4 दिनलाई बन्द गरेको छ। पछिल्लो समय भाइरल ज्वरोका बिरामी बढ्दै गएपछि घोराही क्षेत्रका निजी तथा आवासीय विद्यालय आज श्रावण 10 गतेदेखि शुक्रबारसम्म बन्द गर्ने निर्णय गरेको प्याप्सन घोराहीका नगर अध्यक्ष वीरेन्द्र चन्दले जानकारी दिनुभयो। बढ्दो भाइरल सरुवा रोग विद्यार्थीहरूमाझ तीव्र रूपमा फैलन सक्ने जोखिम बढेपछि घोराही प्याप्सन अन्तर्गतका संस्थागत विद्यालयहरू श्रावण 14 गतेसम्म बिदा गर्न लागि उहाँले बताउनुभयो। जिल्लामा पछिल्लो महिना भाइरल ज्वरोका बिरामीहरू बढ्दै गएका छन्। मुगुका विभिन्न बस्तीहरूमा स्काभेटरद्वारा सडक निर्माण गर्ने होडबाजीका कारण पर्यावरणमा प्रभाव बढ्दै गएको छ। वातावरण प्रभाव मूल्याङ्कन बिनै जथाभावी सडक खन्दा पहिरोको समेत जोखिम बढेको छ। उपभोक्ता समिति मार्फत गर्न सकिने काममा पनि स्काभेटरको प्रयोग गर्ने गरेको स्थानीयले गुनासो गरेका छन्। छिटो परिवर्तन देखाउने बहानामा भूगोलको अध्ययन नै नगरी सडक खन्ने कामले समस्या बढाएको छ। स्काभेटरद्वारा बाटो निर्माणको क्रममा कमजोर र भिरालो जमिनमा पहिरो गएपछि हजारौं रुख बिरुवाहरू नाश हुनुका साथै जमिन समेत फासिने गरेको छ। मुगुका गाउँ बस्तीहरूमा केही वर्ष यता स्थानीयवासीलाई बाटो निर्माणमा लगाउनु भन्दा स्काभेटरद्वारा बाटो निर्माण गर्ने परम्परा नै बसेको छ। सडक निर्माण गरिने ठाउँको भूबनोटको मूल्याङ्कन गरेर सकेसम्म कम क्षति हुने गरी बाटो निर्माण गर्नुपर्ने बुद्धिजीवीहरूको सुझाव छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। संघीय सरकार मातहतका कार्यालयलाई काममा ढिलासुस्ती नगर्न बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधिहरूले आग्रह गरेका छन्। बुटवलमा रहेका बुटवल बेलैया सडक विस्तार आयोजना, डिभिजन सडक कार्यालय, नेपाल विद्युत प्राधिकरण र खानेपानी संस्थान बुटवल वितरण केन्द्रलाई सेवा प्रवाहमा गम्भीर भइदिन जनप्रतिनिधिहरूले आग्रह गरेका हुन्। गत जेठ 10 मा कार्यालय प्रमुखहरूसँगको बैठकमा बुटवलको सडक विस्तारका क्रममा देखिएका समस्या समाधान गर्ने सहमति भयो भने प्रभावकारी काम नभएको भन्दै नगर प्रमुखको नेतृत्वमा जनप्रतिनिधिको टोली कार्यालयमै पुगेको हो। बुटवलका नगर प्रमुख खेलराज पाण्डेले बुटवलको चौराहादेखि चिडिया खोलासम्मको सडक निर्माणमा लापरवाही गर्ने निर्माण व्यवसायीलाई कारबाही गर्न र ठेक्काको म्याद थप नगर्न आग्रह गर्नुभयो। कार्यालय प्रमुख जयलाल मरासिनीले सडक निर्माणको काम केही दिनमा सुरु नगरे कारबाही गर्ने प्रतिबद्धता समेत जनाउनु भयो। टोलीले आज नै नेपाल विद्युत प्राधिकरण बुटवल वितरण केन्द्रका कार्यालय प्रमुखलाई भेटेर बुटवलमा अनियमित विद्युत कटौतीका सम्बन्धमा ध्यानाकर्षण समेत गराएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। मदिरा निषेधित भारतको गुजरातमा घरेलु मदिरा पिउँदा कम्तीमा पनि 26 जनाको मृत्यु भएको छ। अरू 40 जना भन्दा धेरै अस्पतालमा भर्ना भएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। गुजरातको बोटाद जिल्लामा आइतबार रक्सी पिएकाहरू बिरामी परेका हुन्। उनीहरूको उपचार भइरहेको छ। प्रहरीले रक्सी बनाउने र बेच्ने 5 जनालाई पक्राउ गरेर कारबाही अघि बढाएको बताएको छ। भारतको गुजरात सहित बिहार, मिजोरम र नागाल्यान्ड राज्यले मदिराको उत्पादन, बिक्री, वितरण र उपयोगमा प्रतिबन्ध लगाएका छन्। अब आर्थिक समाचार। हिजो र अस्ति उच्च अङ्कले बढेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 44.80 अङ्कले घटेर 2088.16 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेर बजार रातामै देखिएको छ। बजारसँगै कारोबार संख्या र रकम पनि घटेको छ। हिजो 4 अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएकोमा आज 222 वटा कम्पनीका 87,40,000 किता शेयर 3 अर्ब 70 करोड 49 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सिमम सिमेन्टको 19 करोड 36 लाख र अणुर काबेली हाइड्रोको 15 करोड 57 लाख रुपैयाँको शेयर किनबेच भयो। आज गणपति लघुवित्त कम्पनीको शेयर झण्डै 7% घटेको छ। रिभर फल्स पावर कम्पनी, सबैको लघुवित्त, पोखरा फाइनान्स र गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ एन्ड फाइनान्स कम्पनीको शेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातामै भए पनि मल्टिपर्पोज फाइनान्सको शेयर 9% भन्दा धेरैले बढेको छ। अब खेलकुद समाचार।
ए डिभिजन क्लब 3 स्टारका प्रशिक्षक उर्जन श्रेष्ठ U17 फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले ए लाइसेन्स प्राप्त प्रशिक्षक श्रेष्ठलाई 17 वर्ष मुनिका टोलीको जिम्मेवारी दिएको हो। श्रेष्ठले सन् 2016मा AFC लाइसेन्स प्राप्त गर्नुभएको छ। एन्फा अन्तर्गतको एन्फा एकाडेमीमा हाल कुनै खेलाडी नरहेकाले U17 टोली खुला छनौट मार्फत भइरहेको छ। खुला छनौट आजदेखि 7 दोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा सुरु भएको हो। उहाँले यसअघि बी ग्रेड बोइज क्लबलाई बी डिभिजनबाट ए डिभिजनमा उकाल्नु भएको थियो। त्यसअघि उहाँले च्यासललाई सी डिभिजनमा प्रशिक्षण दिनुभएको थियो। श्रीलङ्कामा आयोजना हुने साफ U17 आगामी सेप्टेम्बर 5बाट सुरु हुनेछ। यस्तै भियतनाममा हुने 17 वर्ष मुनिकाले एसियन कप छनौट अक्टोबर 1 देखि 9 सम्म हुनेछ। अब मौसम। आज देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली र प्रदेश 1 लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभा चुनावका लागि आयोगको आन्तरिक तयारी। करिब 8 करोड मतपत्र छाप्नुपर्ने। गएको निर्वाचन खर्चका हिसाबले मितव्ययी भएको दाबी। बाढीग्रस्त क्षेत्रका रूपमा चिनिने दोधारा चाँदनी नगरपालिका विपद प्रतिकार्यमा जुट्यो। डुबानका बेला खोज तथा उद्धारका लागि मोटर बोट खरिद। कोरोना संक्रमितको संख्या निरन्तर बढ्दै, थप 2 जना संक्रमितको मृत्यु। 638 जनामा संक्रमण पुष्टि। सदनमा अनिवार्य मास्क लगाउन सभामुखको निर्देशन। मदिरा निषेधित। भारतको गुजरातमा घरेलु मदिरा पिउँदा कम्तीमा 26 जनाको मृत्यु। 40 जना बढी अस्पतालमा भर्ना। रक्सी बनाउने र बेच्ने 5 जना पक्राउ। र श्रीलङ्कामा आयोजना हुने साफ U17 को तयारीमा नेपाल। उर्जन श्रेष्ठ 17 वर्ष मुनिको फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त। हवस् त, समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।